ओम नमः शिवाय। प्रस्तुत छ 2078 साल फागुन 17 गते मंगलबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र सब्स्क्राइब गरेसँगै अल बटनमा थिच्न पनि नभुल्नुहोला। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ, त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। आज मिति विक्रम सम्वत 2078 साल फागुन 17 गते मंगलबार, तदनुसार ईस्वी सन् 2022 मार्च 1 तारिक, राशि नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु, चान्द्रमान अनुसार फाल्गुन कृष्ण पक्ष शिलागा चतुर्दशी तिथि राति 12:42 त्यसपछि औँसी तिथि रहनेछ। धनिष्ठा नक्षत्र राति 3:47 त्यसपछि शतभिषा नक्षत्र रहनेछ। परिधय योग पूर्वाह्न 11:04 त्यसपछि शिवयोग रहनेछ। विष्टिकरण दिउँसो 1:31 त्यसपछि शकुनीकरण राति 12:42 अन्तिममा चतुष्पादकरण रहनेछ। आजको ग्रह गोचर आज मकर राशि चन्द्रमा दिउँसो 4:14 त्यसपछि कुम्भ राशिमा चन्द्रमा, कुम्भ राशिमा सूर्य, कुम्भमा बृहस्पति, आनन्द आदि योगमा उत्पात योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वार्षिलोत्तर योग निदिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मकर राशि दिउँसो 4:14 त्यसपछि कुम्भ राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्ममहिना, जन्मवर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:31 सूर्यास्त साँझ 6:03 हुनेछ। आजको व्रतचाड पर्वहरूमा महाशिवरात्रिको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 3:11 देखि दिउँसो 4:38 पश्चिम दिशामा हुनेछ। यमघण्टा बिहान 9:23 देखि पूर्वाह्न 10:50 रहनेछ। कालबार बेला दिउँसो 1:44 देखि दिउँसो 3:11 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै चिनी वा सक्खर खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभबार बेला पूर्वाह्न 10:50 देखि मध्याह्न 12:17 रहनेछ। शुभबार बेला मध्याह्न 12:17 देखि दिउँसो 1:44 रहनेछ। लाभबार बेला पूर्वाह्न 11:54 देखि दिउँसो 12:40 रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। मैले भनेको शुभ समयमा बीचको समयलाई लिएर काम कार्य गर्नुहुन्छ भने अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने तपाईहरूले यज्ञ ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज चन्द्र गोचरले सुखम मान्ने फल प्रदान गरेको छ। आज तपाईको काम कार्यको क्षेत्रमा आफ्नो लक्ष्य सम्पादन गर्न सक्ने समय हो। छोटो समयमा केही पुरुषार्थी कामहरू तपाईबाट हुन सक्ने समय रहेको छ। आज काम कार्यको सफलताले आज हौसला बढाउन सक्ने दिन रहेको छ। कर्मचारी, कामदार, नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आज प्रशंसा योग्य कामहरू बनाउन सक्ने दिन हो। काम कार्यको सिलसिलामा केही प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। आज नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पदीय जिम्मेवारीहरूलाई वहन गर्दै बढ्न सक्ने दिन रहेको छ। जिम्मेवारी केही थपिन सक्छन्।
प्रयास गर्दा अवसरहरूलाई सजिलै हात पार्न सक्ने दिन हो। आज जग बसाउन सक्ने समय पनि रहेको छ। तपाईबाट दिगो कामको थालनी हुन सक्ने समय हो। सामाजिक कल्याणका लागि आज केही राम्रा कामहरू तपाईबाट हुन सक्ने समय रहेको छ। कार्य व्यवहारलाई आज व्यवस्थित गर्दै सकारात्मक सोचका साथ बढ्न सक्ने समय हो। मेहनत गरे अनुसार प्रतिफल मिल्दै जान सक्ने र हौसला प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। आज निकट भविष्यलाई के कसरी राम्रो बनाउने योजनामा तपाईँ लागि पर्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि सुनौलो दिन बन्नेछ। आज कारोबार बढ्न सक्छ। कारोबारहरूलाई सहज तरिकाले सम्पन्न गर्दै बढ्न सक्ने समय हो। दैनिकी आय इन्कम बढ्नेछ। लगानी गर्नका लागि सोच बनाउनु भएको छ भने आज दिन सकारात्मक रहेको छ। व्यापार व्यवसायको क्षेत्रबाट केही लाभ लिँदै बढ्न सक्ने समय हो। आज तपाईँको योजनाहरूमा पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। राजनीतिक जीवन उच्च रहन सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धमा निकटपनको अनुभूति गर्न सक्ने समय रहेको छ। प्रेम सम्बन्धलाई वैवाहिक सम्बन्धलाई राम्रो बनाउनका लागि थोरै समय खर्चिएर बढ्ने कोसिस गर्दा अझ राम्रो बन्नेछ। अध्ययनमा जोस जाँगर बढ्न सक्ने, लगाव बढ्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि पनि दिन अनुकूल बन्नेछ। आज स्वास्थ्यमा अनुकूल महसुस गर्न सक्ने समय पनि देखिन्छ। समग्रमा तपाईँका लागि दिन फलदायी लाभदायी नै देखिन्छ। त्यसैले आफ्नो योजनामा दृढ भएर अगाडि बढ्ने कोसिस गर्दा आज फल प्राप्ति हुन सक्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज राम्रा राम्रा अवसरहरूको खोजी गर्दै बढ्न सक्ने समय रहेको छ। आज तपाईँले थालेका कामहरूलाई सम्पन्न गर्दै बढ्न सक्ने समय रहेको छ। आफैमा बौद्धिकपनको विकास हुन सक्ने समय हो। आज कुरा काट्नेहरूको पछि नलाग्नुहोला। सेवामूलक कामले मनलाई आनन्दित बनाउन सक्ने समय रहेको छ। समयअनुसार काम कार्यलाई बदल्ने, समय सापेक्षी भएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। तपाईँ अध्ययन, अध्यापन, बौद्धिक र प्राज्ञिक क्षेत्रमा आबद्ध रहेर काम कार्य गर्दै हुनुहुन्छ भने यी क्षेत्रहरूबाट केही प्रशंसा प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आज काम कार्यको क्षेत्रमा सामान्य सङ्घर्ष बढ्न सक्छ। जिम्मेवारीहरूलाई वहन गर्दै बढ्नुपर्ने अवस्था रहेको छ र पनि काम कार्यको क्षेत्रमा त्यस्तो अब्जस नै खेप्नुपर्छ भन्ने चाहिँ अवस्था नहुन सक्छ। आज काम गर्दै जाँदा सानातिना गल्तीहरू भइदिन सक्छन् कि त्यो कुरामा आफै चलाखी भएर बढ्ने कोसिस गर्नुहोला। आफ्ना सहकर्मीहरूसँग राम्रो वातावरण बनाएर साथ सहयोग लिएर बढ्ने कोसिस गर्नुपर्नेछ र तपाईँको योजनामा तपाईँ दृढ भएर अगाडि बढ्ने कोसिस गर्दा आज फल प्राप्ति हुँदै जान सक्ने समय पनि रहेको छ भने आज तपाईँको काम कार्यको क्षेत्र सकारात्मक बन्दै जान सक्ने अवस्था हो र राम्रो व्यक्तिहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने, सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आज व्यवसायी वर्गहरूका लागि दैनिकी आय इन्कमबाट घर गृहस्थ जीवन सहज रूपमा चल्न सक्ने समय हो। ठुलो प्रतिफलका लागि अझ राम्रो योजनाका साथ बढ्नुपर्ने समय रहेको छ। तपाईँका कुनै पनि राम्रा योजना छन् भने योजनाहरूलाई गोप्य राखेर बढ्ने कोसिस गर्नुहोला। मनमा थोरै केही कुराले निराशापन छाउन सक्छ। आज सकारात्मक सोचका साथ बढ्नुपर्ने समय पनि देखिन्छ। आज तपाईको लक्ष्यबाट तपाईँ विचलित नहुनुहोस्। लक्ष्य सम्पादन गर्नका लागि अडिग रहेर बढ्नुपर्ने समय रहेको छ भने व्यवसायी वर्गहरूका लागि आज व्यापार व्यवसायको क्षेत्र केही सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। आय इन्कम पक्ष केही राम्रो हुँदै जान सक्ने समय हो भने आज तपाईँको गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरूमा केही सुधार आउन सक्ने, खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। पारिवारिक साथ सहयोग मिल्न सक्ने दिन हो। आज परिवारको भावनालाई बुझेर बढ्नु राम्रो हुनेछ। प्रेमीको साथ सहयोगले थकान तनावहरू कम गर्न सक्ने समय हो। केही नयाँ ज्ञान सिक्ने अवसर विद्यार्थी वर्गहरूका लागि मिल्नेछ। स्वास्थ्य पक्ष सकारात्मक छ। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव। ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन जैमिनाय मिथुन राशि हुने महानुभावहरूका लागि आज कर्मचारी कामदार वर्ग हुनुहुन्छ भने आज आफूले थालेका कदममा तपाईँका शत्रु पक्षबाट केही हानि नोक्सानी पुग्न सक्छ। बाधा अडचनहरू आइपर्न सक्ने समय हो। चिताएका काम कार्यहरूलाई
पूरा गर्नका लागि केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय रहेको छ। चुनौतीपूर्ण जिम्मेवारीहरूलाई वहन गर्नुपर्ने अवस्था सृजना हुन सक्ने समय रहेको छ। डटेर सामना गर्दै बढ्नुपर्ने समय हो। आज केही अवसरको खोजीमा आफैमा दौडधुप बढ्न सक्ने समय रहेको छ। चन्द्र गोचरले कष्ट भन्ने फल प्रदान गरेको अवस्था हुँदाखेरि तपाईँका लागि दिन त्यति राम्रो छैन। मानसिक चिन्ता बढ्न सक्ने समय हो। तपाईँका सहयोगी सहकर्मीहरू नै प्रतिस्पर्धामा उत्रन सक्ने समय रहेको छ। साथ सहयोग नमिल्न सक्छ। आज तपाईँको कमी कमजोरीहरूले गर्दाखेरि आफ्नो काम कार्यको क्षेत्रमा कतै पछि पर्न सकिन्छ कि त्यो कुरामा तपाईँले विचार गरेर बढ्नुपर्ने समय रहेको छ। आज तपाईँलाई साथ दिने भन्दा कमी कमजोरीहरू औल्याउनेहरू सक्रिय रहनेछन् र पनि आफ्नो काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्नका लागि तपाईँले मेहनत गर्दै डटेर अगाडि बढ्नुहुन्छ भने केही सफलता प्राप्त गर्न सक्ने समय भने बन्नेछ। तपाईँले काम कार्यको वातावरणलाई जतिसक्दो राम्रो बनाउने कोसिस गर्नुहोस्। आफ्नो तपाईँको योजनाबाट तपाईँ विचलित नहुनु। स्थिर योजनाका साथ बढ्ने कोसिस गर्दा प्रतिफल सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि अरूको लोभ लालचमा परेर जथाभावी लगानी गरिहाल्नु त्यति राम्रो हुँदैन। त्यो कुरामा विचार पुर्याउनु होला। दैनिकी इन्कमबाट तपाईँको दैनिकी जीवन चलाउनका लागि केही असहज परिस्थिति बन्दिन सक्ने समय हो। आर्थिक खर्चिनुपर्ने अवस्थाहरू सृजना हुन सक्ने समय रहेको छ। तपाईँको लेनदेनको कारोबार आज त्यति राम्रो नहुन सक्छ। त्यसैले आज सोच विचार गरेर मात्र कारोबारमा अगाडि बढ्नु राम्रो हुनेछ। पारिवारिक जीवनमा आज केही असमझदारीपनहरू एकअर्कामा साथ सहयोगमा कमीपनको महसुस गर्न सक्ने पारिवारिक वातावरण त्यति राम्रो नबन्न सक्छ। प्रेम र वैवाहिक सम्बन्धमा मनमुटावका साथै मन कमजोर बन्दिन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूको लागि अध्ययनमा पर्याप्त समय दिन नसकेला। परीक्षा प्रतियोगिताका लागि धैर्यताका साथ बढ्नुपर्ने समय रहेको छ। आफैमा केही कमी कमजोरीको अनुभूति गर्न सक्ने समय पनि हो। यात्रामा तपाईँको लापरवाहीले केही आफ्नो वस्तुहरू हराउन सक्छ कि त्यो कुरामा सजग रहनुपर्नेछ। स्वास्थ्यमा आर्थिक खर्चिनुपर्ने अवस्था आउन सक्छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन क्यान्सर कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव सकारात्मक रहेको हुँदाखेरि आज आफ्नो काम कार्यको क्षेत्रमा सकारात्मक प्रभाव बढाउन सक्ने समय हो। आज काम कार्यमा केही आराम केही सहज महसुस गर्न सक्ने समय रहेको छ। कर्मचारी कामदार वर्गहरूका लागि आज प्रगतिमूलक काम कार्यको पथमा तपाईँ अग्रसर हुन सक्ने समय पनि रहेको छ। तपाईँले गरेको कर्म क्षेत्रमा आशा गरेझै केही सकारात्मक परिणामहरू प्राप्त गर्न सक्ने समय रहेको छ र आज उपलब्धि हासिल गर्दै बढ्न सक्ने समय हो। आज थोरै लगानीबाट पनि मुनाफा प्राप्त गर्न सक्ने समय बन्नेछ। काम कार्यको क्षेत्रमा सामान्य झमेलाहरू त आइपर्छन् तर झमेलाहरूलाई सामना गर्दै बढ्नु भएमा आज प्रतिफल सकारात्मक मिल्न सक्ने समय रहेको छ। तपाईँले गरेको काम कार्यको मूल्याङ्कन हुन सक्छ र आज जस प्राप्त गर्न सक्ने प्रशंसा प्राप्त गर्न सक्ने समय रहेको छ। आज केही गिफ्ट आदान प्रदानहरूमा तपाईँ सहभागी हुन सक्ने समय पनि रहेको छ। आज कामदेखि बाहिर अतिरिक्त गतिविधिहरूमा आफूलाई सामेल गरेर आज आफ्नो प्रभाव बढाउन सक्ने समय पनि देखिन्छ। तपाईँको काम कार्य र योजनाहरूमा आफन्त बन्धु बान्धव र विशेष सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो लक्ष्यमा दृढताका साथ अगाडि बढ्न सक्ने समय हो। आज व्यवसायी वर्गहरूका लागि कारोबारहरू सहज वातावरणमा सम्पन्न गर्न सक्ने समय छ। तपाईँको दैनिकी आय इन्कम बढाउने योजनामा तपाईँ लागि पर्न सक्ने समय रहेको छ। आज मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन सकारात्मक बन्नेछ भने तपाईँको व्यावसायिक पक्ष पनि सकारात्मक नै रहेको हुँदाखेरि आफ्नो योजनामा आफै लगनशील भएर बढ्ने कोसिस गर्नुहोला। आफन्तजनसँग केही नजिकपनको अवसर जुट्नेछ। केही जमघट केही रमाइलो हुन सक्ने समय पनि रहेको छ। पारिवारिक सम्बन्धको पक्ष सकारात्मक बन्दै जान सक्ने सौहार्दपूर्ण वातावरण महसुस गर्न सक्ने समय हो। प्रेम सम्बन्धमा प्रेमीको महत्त्व बुझ्न सक्ने समय रहेको छ। रमाइलो घुमफिर हुन सक्ने समय हो र केही खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक नै देखिन्छ। पढाइ अतिरिक्त कला मनोरञ्जनको क्षेत्रमा तपाईँ सहभागी हुन सक्ने समय पनि हो। तपाईँको स्वास्थ्य पक्ष पनि आज सबल बन्न सक्ने समय देखिन्छ। यसले गर्दा समग्र पक्ष तपाईँका लागि सकारात्मक नै रहेको छ। त्यसैले आफ्नो योजनामा तपाईँ लगनशील भएर
प्रतिफलका लागि अगाडि बढ्नु राम्रो हुनेछ। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ लियो सिंह राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज तपाईँ साहसीमूलक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय छ। न्याय क्षेत्रसँग सम्बन्धित काम कार्यहरूलाई पूरा गर्न सक्ने समय हो। तपाईँको काम कार्यलाई लिएर थप योजनामा तपाईँ लागि पर्न सक्ने समय रहेको छ। आज केही नयाँ रोजगारीहरूको अवसर प्राप्त गर्न सक्ने समय छ। व्यावसायिक पक्षलाई पनि आज सुधार गर्दै बढ्न सक्ने समय हो। प्रतिस्पर्धाको क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने आज सफलता हासिल गर्न सक्ने समय रहेको छ। चन्द्र गोचरले लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आर्थिक पक्षलाई अझ राम्रो बनाउँदै अगाडि बढ्न सक्ने समय हो। आज मेहनत गर्दा उपलब्धिको स्रोतहरू फेला पर्न सक्ने समय रहेको छ। दिगो कामको अवसरहरू प्राप्त गर्न सक्ने समय हो। ईर्ष्या गर्नेहरूलाई जितेर बढ्न सक्ने, आफ्नो लक्ष्यतिर उन्मुख हुन सक्ने समय रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईँको काम कार्यको पक्ष दैनिकी जीवनचर्या सकारात्मक गतिमा अगाडि बढ्न सक्ने समय पनि देखिन्छ। सामाजिक काम कार्यको क्षेत्रमा आबद्ध हुनुहुन्छ भने मान प्रतिष्ठा बढ्न सक्ने समय हो। आजको दिन तपाईँको काम कार्य व्यावसायिक पक्ष र सामाजिक पक्ष सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। व्यावसायिक क्षेत्रमा गरेको लगानीबाट उचित प्रतिफल प्राप्त गर्न सक्ने समय बन्ने छ। आर्थिक आय इन्कम पक्षलाई बढाउन सक्ने दिन रहेको छ। व्यापारमा आर्थिक लाभ मिल्ने योजनामा तपाईँ अगाडि बढ्न सक्ने समय हो। तपाईँको कुनै पनि नयाँ तथा पुराना कारोबारहरूलाई आज सहज तरिकाले सम्पन्न गर्न सक्ने समय पनि देखिन्छ। सामाजिक सेवातर्फ मन लाग्न सक्ने, गरिब दीन दुखी प्रति सहानुभूति प्रकट गरेर अगाडि बढ्न सक्ने समय पनि रहेको छ। धार्मिक र आध्यात्मिक क्षेत्रमा मन जान सक्ने र आध्यात्मिक आस्था बढाएर अगाडि बढ्नुहुन्छ भने अझ राम्रो दिन बन्नेछ भने तपाईँको पारिवारिक सम्बन्धको पक्षमा कुनै पनि कुराले सम्बन्धलाई बिगारिरहेको थियो भने सुधार आउन सक्ने समय छ। प्रेम सम्बन्धलाई सुमधुर बनाउनका लागि थोरै समय आज समर्पित गरेर बढ्नु जाती हुनेछ। गृहिणी वर्गहरूका लागि व्यावहारिक पक्षहरूमा केही सहजपनको अनुभूति गर्न सक्ने समय रहेको छ। प्रतिफल मिल्नाले अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय रहेको हुँदा विद्यार्थी वर्गहरूका लागि पनि पढाइ पक्ष सकारात्मक बनाउँदै जान सक्ने समय रहेको छ। आफैमा जोस जाँगर कायम रहन सक्ने समय हो। तपाईँको स्वास्थ्य पक्ष सबल रहन सक्ने देखिन्छ। समग्रमा दिन लाभदायी छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दाखेरि आज तपाईँको काम कार्यको क्षेत्रमा सही अवसरहरूको पहिचान गरेर बढ्नुभएमा दिन राम्रो बन्न सक्ने समय रहेको छ। नत्र हातमा आएको अवसरहरूलाई व्यवस्था गर्दा केही काम कार्यको क्षेत्रमा पछि पर्न सकिन्छ। आज तपाईँको मेहनतीपनले गर्दाखेरि आज काम कार्यको स्थितिलाई सहज बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि काम कार्यको प्रतीक्षाको फल केही सकारात्मक बन्दै जान सक्ने हुँदा आफैमा क्रमशः मनोबल बढ्दै जान सक्ने समय पनि रहेको छ। आज काम कार्यको क्षेत्रमा तपाईँले मेहनत गर्दै बढ्नुहुन्छ भने मेहनतको प्रतिफल मिल्न सक्ने समय पनि रहेको छ। काम कार्यमा विश्वासयोग्य सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। आज आफैमा आत्मविश्वास बढ्दै जान सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा आफूमा भएको बुद्धि विवेकको सही सदुपयोगले प्रतिफल मिल्न सक्ने समय छ। आज केही प्रतिस्पर्धीहरू जाइ लाग्न सक्छन्। प्रतिस्पर्धीहरूको डटेर सामना गर्दै बढ्नुपर्ने समय रहेको छ। सामान्य चुनौतीपूर्ण जिम्मेवारीहरूलाई वहन गर्नु परे तापनि कार्य व्यवसायिक कुराहरूलाई तपाईँले सहज रूपमा व्यवस्थापन गर्दै बढ्न सक्ने समय पनि देखिन्छ। त्यसैले काम कार्यको पक्ष त्यस्तो नराम्रो नै हुन्छ भन्ने चाहिँ होइन। आफैमा मनोबल बढाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। सकारात्मक योजनामा तपाईँ लगनशील भएर बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि सफलता पाउन धेरै भाग्यमा भन्दा पनि कर्ममा विश्वास गरेर बढ्नुपर्ने समय रहेको छ। व्यावसायिक पक्ष आय आम्दानीलाई केही सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। ठुला कारोबारका कुरामा थोरै विचार पुर्याएर अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज तपाईँको पारिवारिक साथ सहयोग मिल्न सक्ने समय रहेको छ। कुनै योजनामा तपाईँ अलमलमा पर्नु भएको छ भने निर्णय गर्नका लागि परिवारसँग घुलमिल भएर बढ्नु राम्रो हुनेछ। आज
परिवारको सरसल्लाह सुझाव तपाईँका लागि केही लाभदायी नै बन्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धमा आज केही असहज परिस्थिति थियो भने पनि सुधार ल्याउन सक्ने, भावनात्मक रूपमा निकटपन बन्न सक्ने समय रहेको छ। मानसिक शान्तिका लागि आफ्नो सन्तान परिवारसँग नै समय बिताउनु राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि परिस्थितिले अध्ययनप्रतिको झुकावमा केही थोरै कमी ल्याउन सक्ने भए तापनि त्यस्तो ठुलो नराम्रो असर छैन। आफू मेहनती भएर बढ्दा प्रतिफल मिल्दै जान सक्ने समय हो। चिन्ता तनाव कुनै कुरामा पनि नलिनुहोला। योगा व्यायाम गर्नुहोला। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन लिब्रा तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईँका लागि दिन मध्यम रहेको छ। आज सामाजिक तथा धार्मिक कार्यहरूमा रुचि बढ्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा आफू लगनशील हुने प्रयास गर्दा प्रतिफल मिल्दै जान सक्ने समय हो। तपाईँको आफ्नो प्रयासले रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ र पनि ठुलो प्रतिफलका लागि थोरै धैर्यता अपनाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। कुनै पनि नयाँ काम कार्यको क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने थोरै शुभ समयको ख्याल गरेर अगाडि बढ्दा तपाईँका लागि अझ राम्रो बन्नेछ। आज आफैमा थोरै हडबडीपन, बेसुरैपनले गर्दाखेरि कार्य व्यवहारमा समस्याहरू निम्तिन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा चाहिँ तपाईँले सजग रहेर बढ्नुपर्ने समय छ। कर्मचारी वर्गहरूका लागि आज तपाईँलाई सहयोग गर्छु भन्नेहरूले नै धोका दिन सक्छन्। अन्य व्यक्तिको धेरै विश्वास भरोसा पनि नगर्नुहोला। आफैमा कन्फिडेन्टका साथ बढ्नुपर्ने समय रहेको छ। काम कार्यको वातावरणलाई जतिसक्दो राम्रो बनाउने कोसिस गर्नुहोस्। आफ्नो समस्याहरूबाट विचलित नहुनुहोला। धैर्यताका साथ बढ्ने कोसिस गर्नुहोला। आज केही जिम्मेवारीहरू पनि बढ्न सक्छ। व्यवस्थित गर्दै बढ्नुपर्ने समय पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि आज तपाईँको व्यवसायको क्षेत्रमा पहिलेको प्रतिफलले घर व्यवहारहरू चलाउनका लागि केही सहज परिस्थिति बन्न सक्ने समय हो। नयाँ उपलब्धिका लागि भने अलि बढी सङ्घर्ष गर्नुपर्ने समय रहेको छ। तपाईँले थालेका आँटेका कामहरू सबै पुरा हुन्छन् भन्ने दिन चाहिँ होइन। आज तपाईँले प्लान गरे अनुसार कतिपय क्षेत्रमा असफलता मिल्ने हुँदाखेरि मन खिन्न बन्न सक्छ। कुनै पनि अप्रिय खबरले पनि मनलाई खिन्न गराउन सक्ने समय हो। आज साथीभाइहरूसँग अनुकूल व्यवहार बनाइराख्दै अगाडि बढ्नुपर्ने समय पनि देखिन्छ। कारोबारमा विश्वास गरेकाहरूले झुक्क्याउन सक्छन्, त्यसैले सजग रहेर बढ्नुपर्ने समय पनि देखिन्छ। परिवार, घर, गृहस्थ जीवनको तनाव समस्याहरू तपाईँलाई रहन सक्छ। यो कुराले थोरै मानसिक दबाव तनाव दिन सक्ने समय हो। मिलाएर बढ्नुपर्ने समय छ। प्रेम र वैवाहिक सम्बन्धमा साथ सहयोगले गर्दाखेरि थोरै कठिनाइहरूमा राहत महसुस गर्न सक्ने, मन हल्का हुन सक्ने समय रहेको हुँदाखेरि समस्याहरू सेयर गर्नुहोस्। आज विद्यार्थी वर्गहरूका लागि मेहनत अनुसार प्रतिफल सामान्य मात्रामा मिल्दै बढ्न सक्ने समय रहेको छ। स्वास्थ्यमा केही तनावहरू रहन सक्छन्। सकारात्मक सोचका साथ बढ्नुपर्ने समय छ। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि। ओम रिद्धि सिद्धि नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। स्कर्पियो वृश्चिक राशि हुने महानुभावहरूका लागि आज तपाईँको अपुरा अधुरा योजनाहरूलाई पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि दिन महत्त्वपूर्ण बन्नेछ। कामको प्रतिफल मिल्ने हुँदा आफैमा मनोबल बढ्न सक्ने समय हो। केही नयाँ अवसरहरूबाट केही लाभ दिन सक्ने समय पनि रहेको छ। साथीभाइसँगको भेटघाटले मनमा प्रसन्नता छाउन सक्ने र सकारात्मक योजना बन्न सक्ने समय हो। आज आफैमा पुरुषार्थीपनद्वारा प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफू अग्रसर रहन सक्ने समय रहेको छ। आँटेका काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि विशेष फाइदा लिन सक्ने समय रहेको छ। दैनिकी जीवनचर्या सकारात्मक रूपमा अगाडि बढ्न सक्ने समय देखिन्छ। तपाईको मेहनतले दैनिकी जीवनमा परिवर्तन ल्याउन सक्ने दिन रहेको छ। चन्द्र गोचरले लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। कर्मचारी वर्गहरूका लागि आज आफ्ना योजनाहरूमा दृढताका साथ तपाईँ अगाडि बढ्न सक्ने समय हो र तपाईको काम कार्यमा आफ्नै सहकर्मीहरूबाट पनि आज केही साथ सहयोग मिल्न सक्ने समय रहेको छ। गरेको कर्म अनुसार छोटो समयमा केही उचित प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। दिगो योजनाहरूमा तपाईँ अगाडि बढ्न सक्ने समय हो। आज तपाईको
सामाजिक काम कार्यको क्षेत्रमा पनि केही सफलता मिल्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आज लगानीले लाभ दिलाउन सक्ने समय हो। आर्थिक आयको स्रोतहरूलाई फेला पार्दै बढ्न सक्ने समय रहेको छ। काम र व्यावसायिक यात्राहरू हुन सक्ने समय रहेको छ। आज परिवारमा सल्लाह सुझाव प्राप्त गर्न सक्ने समय रहेको छ। पारिवारिक साथ सहयोग तपाईँका लागि केही लाभदायी बन्न सक्ने समय पनि रहेको छ। तपाईँको परिवार बीच भएको सम्बन्धलाई सुदृढ बनाउन सक्ने समय हो। आज छरछिमेकमा पनि केही सहयोगी भावना बढ्न सक्ने समय पनि देखिन्छ। तपाईँको व्यावसायिक पक्ष र सम्बन्धको पक्ष सकारात्मक बन्दै जान सक्ने समय हो। प्रेमीको साथ सहयोगले दिनचर्या केही सकारात्मक बन्नेछ। वैवाहिक सम्बन्धलाई पनि सुधार गर्दै बढ्न सक्ने समय हो। अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय रहेको छ। बौद्धिक विकासका कार्यहरूमा अग्रसर हुन सक्ने समय हो। स्वास्थ्य पक्ष पनि तपाईँको अनुकूल महसुस गर्न सक्ने समय छ। समग्रमा तपाईँका लागि दिन सकारात्मक बन्नेछ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन सेजिटेरियस धनु राशि हुने महानुभावहरूका लागि आज तपाईँको काम कार्यको क्षेत्र सकारात्मक बन्दै जान सक्ने समय हो। तर काम कार्यमा विशेष परिणाम प्राप्त गर्नका लागि तपाईँका सहकर्मी शुभचिन्तकहरूले दिएको सरसल्लाह सुझाव तपाईँले सुनेर बढ्नु राम्रो हुनेछ। तपाईँको रोकिएका काम कार्यहरूलाई आफ्नो प्रयत्नले गर्दाखेरि अगाडि बढाउन सक्ने समय रहेको छ। कुनै पनि सामाजिक सामुदायिक काम कार्यको क्षेत्रमा तपाईँ अग्रपङ्क्तिमा रहन सक्ने समय हो। आफ्नो काम कार्यको क्षेत्रमा बलभन्दा पनि बढी विवेकको उपयोग गर्दै बढ्दा सफलता हासिल गर्न सक्ने समय रहेको छ। अरूलाई बसमा राख्न सक्ने दिन हो। तपाईँबाट काम गर्दै जाँदाखेरि केही महँगी खर्चिला कामहरू पनि बन्दिन सक्छन्। त्यो कुरामा तपाईँले थोरै सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आज काम गर्दै जाँदा थोरै विवादित कार्यहरूमा कतै फस्न सकिन्छ कि त्यो कुरामा पनि सजग रहेर बढ्नुपर्ने समय रहेको छ। कुनै पनि विवादित कार्यहरूबाट तपाईँ टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ। काम कार्यलाई सहज बनाउनका लागि आफ्नो योजनाहरूलाई सीमित बनाउनुहोस् र सीमित योजनाहरूलाई पूरा गर्नतिर लाग्नुहुन्छ भने प्रतिफल सकारात्मक मिल्न सक्ने समय हो। आज जिम्मेवारी पनि केही बढ्न सक्छ। सहज तरिकाले व्यवस्थित गर्दै बढ्नुपर्ने समय रहेको छ। कामको मूल्याङ्कन गरेर मात्र समय खर्चिने प्रयास गर्नुहोला। आज मेहनतको प्रतिफल मिल्न सक्ने समय रहेको छ। तर सोच विचार नगरिकन नयाँ क्षेत्रमा अगाडि बढिहाल्नुहुन्छ भने तपाईँको समय खेर जान सक्ने समय पनि हो। आज थोरै अहङ्कारीपन रिस आवेगलाई तपाईँले कन्ट्रोलमा राखेर बढ्नुपर्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि अनावश्यक खर्चबाट चाहिँ जोगिनुहोस्। तपाईँको कारोबारहरूलाई सोच विचार गरेर गर्दाखेरि त्यस्तो नराम्रो असर हुन्छ भन्ने होइन। सामान्य दैनिकी खरिदी बिक्री गर्नका लागि दिन सकारात्मक नै बन्नेछ र प्रतिफल पनि प्राप्त हुन सक्ने समय रहेको छ। आज घर व्यवहारिक कुराहरूमा केही असहज परिस्थिति बन्दिन सक्ने समय हो। पारिवारिक कुराहरूलाई मिलाएर बढ्नुपर्ने समय छ। आज तपाईँका सम्बन्धको पक्षमा चाहिँ केही सुधार ल्याउन सक्ने समय पनि रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा आज नजर बीच कुराकानी हुन सक्ने, भावनात्मक कुराहरू सेयर गरेर बढ्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धको पक्ष सकारात्मक छ। विद्यार्थी वर्गहरूका लागि शैक्षिक क्षेत्रमा सफलता मिल्ने क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने समय हो। रमाइलो यात्रा पनि हुन सक्छ। स्वास्थ्य पक्ष तपाईँको सामान्य रहनेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन क्याप्रिकन मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज कर्मचारी कामदार वर्गहरूका लागि गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा आफूभन्दा ठुला व्यक्तिहरूबाट साथ सहयोग मिल्न सक्ने, आफू उत्साहित भएर बढ्न सक्ने समय हो। तपाईँका सहकर्मीहरूबाट पनि साथ सहयोग मिल्न सक्ने समय छ। कुनै समस्यामा फस्नु भएको छ भने त्यो समस्याहरू सेयर गरेर बढ्ने कोसिस गर्दा समाधान हुन सक्ने समय हो। आज मनोरञ्जनात्मक क्षेत्रमा तपाईँ सहभागी हुन सक्ने समय पनि रहेको छ। केही विशेष अवसरहरू प्राप्त गर्न सक्ने समय हो। आज आफ्नो लक्ष्य अनुसार काम कार्यहरूलाई समयमै सम्पादन गर्न सक्ने समय हो। चन्द्र गोचरले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज कृषि क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ।
पारिवारिक सम्बन्धको पक्षमा केही जमघट हुन सक्छ र रमाइलो पनि हुन सक्ने समय हो। वैदेशिक काम कार्यको योजनालाई तपाईले अगाडि बढाउन सक्ने समय रहेको छ। अरूले साथ दिँदै गर्दाखेरि उनीहरूको व्यवस्था नगर्नुस्, उनीहरूको कुरा पनि सुनेर अगाडि बढ्दा राम्रो हुनेछ। आजको दिन तपाईको काम कार्यको पक्ष सकारात्मक नै देखिन्छ। आज व्यापार व्यवसायको क्षेत्रमा केही धन आर्जन गर्न सक्ने समय हो। तपाईको कुनै पनि कारोबारहरूलाई सम्पन्न गर्न सक्ने समय रहेको छ। दैनिकी आय इन्कम बढाउन सक्ने समय रहेको छ। लगानी गर्ने कुराहरूबाट पनि केही फाइदा लिन सक्ने समय हो। गरेको लगानीबाट छोटो समयमा प्रतिफल प्राप्त गर्न सक्ने समय बन्नेछ। आज परिवार आफन्तमा नजिकपन बढ्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धको कुरामा केही सकारात्मक अनुभव गर्न सक्ने समय पनि रहेको छ। तपाईको योजनामा परिवारबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ। आज विद्यार्थी वर्गहरूका लागि तपाईको अध्ययन पक्षलाई प्रगतिमूलक पथमा अगाडि बढाउन सक्ने समय हो। अध्ययनको लगावले आफ्नो बौद्धिक क्षेत्रलाई फराकिलो बनाउन सक्ने समय रहेको छ। पढाइ अतिरिक्त क्रियाकलाप, मनोरञ्जन, खेलकुद, रचनात्मक कार्यहरूमा तपाईँ सहभागी हुन सक्ने समय पनि रहेको छ। छोटो दूरीको लाभदायक यात्राहरू पनि बन्नेछन्। तपाईको स्वास्थ्य पक्ष आज सामान्य रहन सक्ने समय हो। समग्रमा दिन राम्रो छ। मनोरञ्जनात्मक पूर्ण दिन पनि बन्न सक्छ। केही फाइदा लिन सक्ने समय पनि देखिन्छ। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन एक्वारियस कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईका लागि दिन मध्यम छ। कुनै पनि योजनामा पूर्ण सफलताका लागि थोरै मेहनत बढ्न सक्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा ढिला सुस्ती हुँदाखेरि आफैमा आलसीपन बढ्न सक्ने समय रहेको छ। तपाईको भाग्यले तपाईलाई त्यति साथ नदिन सक्छ। मेहनत मात्रामा थोरै मात्रामा प्रतिफल मिल्न सक्ने समय हो। कर्मचारी कामदार वर्गहरूका लागि आज गर्दै गरेको काम कार्यहरूलाई पूरा गर्नका लागि सकारात्मक योजनाका साथ बढ्नुपर्ने समय रहेको छ। तपाईका ठुला ठुला महत्त्वकांक्षी योजनाहरू सबै पूरा नहुन सक्छन्। यो कुराले पनि आलसी बढाउन सक्ने समय हो। तपाईले राम्रो योजना बनाउनुस् र योजनाहरूमा लगनशीलता बढाउनु पर्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा तपाईले गरेको कामको पनि हस्तक्षेप हुन सक्छ वा अवसरमा हस्तक्षेप हुन सक्ने समय हो। यो कुरामा तपाईले ध्यान दिएर बढ्नुपर्ने समय छ। समयमा निर्णय नलिँदाखेरि पछि पर्न सकिन्छ कि अवसरहरूमा सही रूपमा निर्णय लिएर बढ्ने कोसिस भने हरदम गर्नुपर्ने छ। आज केही आर्थिक तनावले जोस जाँगरमा कमी ल्याउन सक्छ। आकस्मिक केही खर्च बढिदिन सक्ने समय हो। यी कुराहरूमा पनि विचार पुर्याएर बढ्नुपर्ने छ। तपाईको काम कार्यको क्षेत्रमा जति सक्दो कार्य वातावरणलाई राम्रो बनाउनुहोस्। थोरै रिस आवेगहरूलाई कन्ट्रोल गर्नुहोला। सकारात्मक योजनामा मात्र बढ्नुपर्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आज तपाईको व्यावसायिक योजनाहरू सेयर नगरिहाल्नु राम्रो हुनेछ। त्यो कुरामा विचार पुर्याउनुहोस्, किनभने तपाईलाई सहयोग गर्छु भनेर आशा देखाउनेहरूले नै तपाईलाई धोका दिन सक्छन्। कारोबारमा सानो गल्तीले पनि नराम्रो अब्जसहरू खेप्नुपर्ने अवस्था सृजना हुन सक्ने समय हो। काम कार्यको मूल्याङ्कन हुन सक्छ, जस नमिल्न सक्ने समय हो। अनावश्यक कुनै पनि झै झमेलाहरूमा फस्नुपर्ने दिन बन्न सक्छ। आज पारिवारिक सम्बन्धको पक्षमा पनि केही असहज परिस्थिति झमेलाहरू आइपर्न सक्ने समय हो। मिलाएर बन्ने कोसिस गर्नुहोला। प्रेम जीवनमा एकअर्कालाई राम्ररी बुझ्नका लागि थोरै समय बिताएर अगाडि बढ्नु राम्रो हुनेछ। एक अर्का बीचको शङ्कालाई हटाउँदै बढ्ने कोसिस गर्नु। आज विद्यार्थी वर्गहरूका लागि पढाइमा मन नजान सक्छ। अध्ययनमा निरन्तरताका लागि आफैमा जोस जाँगर कायम रहनुपर्ने समय हो। स्वास्थ्यमा सवारी साधनहरू चलाउँदै हुनुहुन्छ भने थोरै आज सावधानी रहेर बढ्नु राम्रो हुनेछ। समग्रमा दिन मध्यम रहेको छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन पाइसेस मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईका लागि दिन फलदायी रहेको छ। तपाईको आर्थिक पक्षलाई केही राम्रो बनाउन सक्ने समय हो। कर्मचारी दैनिकी काम कार्य गर्नेहरूका लागि आज काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। तपाईको आम्दानीको स्रोतहरू बढाउन सक्ने समय हो। तपाईलाई भाग्य र परिस्थिति दुवैले साथ दिन सक्ने समय रहेको छ। आज दिगो फाइदा हुने क्षेत्रमा
तपाईँ अग्रसर रहन सक्ने समय हो। आय आम्दानीको स्रोत बढाउन सक्ने समय छ। काम कार्यको पक्ष, व्यावसायिक पक्ष, आर्थिक आम्दानीको पक्ष राम्रो भए तापनि सामान्य आज खर्चको बाटो पनि तयार हुँदै गरेको हुँदाखेरि खर्चका कुरामा तपाईँले विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। कृषि, चौपाया, दोपाया आदिको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने समय हो, तर केही सङ्घर्ष भने बढ्न सक्ने दिन रहेको छ। आज तपाईँको कुनै पनि सम्पत्ति सम्बन्धी कारोबारबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। कुनै क्षेत्रमा धन फसेको छ, त्यो फसेको धनलाई तपाईँले आफूले लिने प्रयास गर्दाखेरि त्यो धन हात पर्न सक्ने समय पनि हो। आज तपाईँको ठुला मान्छेको साथ सहयोग प्राप्त गर्ने हुँदाखेरि आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै आज आफ्नो लक्ष्यतिर उन्मुख हुन सक्ने समय रहेको छ। राजनीति क्षेत्रमा हुनुहुन्छ, सामाजिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने आज तपाईँको राम्रो कामहरू बन्न सक्ने समय रहेको छ। धार्मिक कार्यहरूमा मन जान सक्ने समय हो। आज व्यवसायी वर्गहरूका लागि, लगानीकर्ताहरूका लागि, लगानी गर्नका लागि दिन राम्रो बन्नेछ। लेनदेनको वातावरणहरू छ भने त्यो वातावरणलाई तपाईँले सम्पन्न गर्न सक्ने समय छ। व्यापार व्यवसायको क्षेत्रबाट फाइदा लिँदै बढ्न सक्ने समय रहेको छ। तपाईँको योजनामा आज तपाईँ लागि परेर बढ्न सक्ने समय हो। आज पारिवारिक सम्बन्धको पक्षमा परिवारका ठुला र साना सदस्यहरूसँगको सम्बन्धलाई सकारात्मक बनाउँदै बढ्न सक्ने समय हो। ठुला मान्छेले दिएको सरसल्लाह सुझाव राम्रो बन्नेछ। पारिवारिक साथ प्राप्त गर्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धको कुरामा एकअर्कामा भावनात्मक दूरी घट्न सक्ने र निकटपन बढ्न सक्ने समय हो। खुसी लिन र दिन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षलाई सकारात्मक बनाउँदै जान सक्ने समय हो। गुरुजनहरूबाट पनि साथ सहयोग मिल्नेछ। तपाईँको स्वास्थ्य पक्ष पनि आज केही सकारात्मक महसुस गर्न सक्ने समय देखिन्छ। समग्रमा तपाईँका लागि दिन राम्रो छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी। ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन आदरणीय दर्शकवृन्द, चन्द्रमाको गोचर वेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र सब्स्क्राइब गरेसँगै अल बटनमा थिच्न नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री हरि।